कम्प्युटरमा आर र आर स्टुडियो राख्नको लागि सुरुमा हामी गुगल गरौँ र सुरुमा हामी आर डाउनलोड सर्च गर्छौँ र यो दिएको पहिलो सर्चमा क्रेनको पहिलो सर्चमा हामी राइट क्लिक गरी ओपन न्यू ट्याब गरौँ र हाल चाहिँ आरको भर्सन 4.1.0 रहेको छ यसमा क्लिक गरौँ र यो चाहिँ डाउनलोड हुन थाल्छ त्यस्तै हामी आर स्टुडियो डाउनलोड गर्छौँ आर स्टुडियो डाउनलोड भनेर सर्च गरौँ र सर्च गरिसकेपछि हामीलाई यो आर स्टुडियोको वेबसाइटमा जाउँ र यो आर स्टुडियोको वेबसाइट यसमा चाहिँ आर स्टुडियोको विभिन्न प्रकारहरू भनौँ दिएका छन् हामी चाहिँ आर स्टुडियो डेस्कटप ओपन सोर्स लाइसेन्स भएको डाउनलोड गर्छौँ र यहाँ डाउनलोडमा क्लिक गरौँ र डाउनलोडमा क्लिक गरेपछि फेरि यहाँ आर स्टुडियो डेस्कटप 1.4.17.17 छ यसमा डाउनलोड गरौँ डाउनलोड भएको छ एकछिन डाउनलोड हुन दिउँ आर चाहिँ डाउनलोड भइसकेको छ र यो चाहिँ डाउनलोड भएको छ अब चाहिँ हामी डाउनलोड्समा गएर बसेको छ डाउनलोड फोल्डरमा गएर सुरुमा हामी डबल क्लिक गरेर आर इन्स्टल गरौँ के नेक्स्ट नेक्स्ट अब यो चाहिँ मैले पहिला पनि इन्स्टल गरिसकेँ भनेर सोधिरहेको छ खासै केही फरक पर्दैन यस गरौँ नेक्स्ट गर्दै जाउँ र एक्सेप्ट डिफल्ट्स नेक्स्ट नेक्स्ट यो चाहिँ इन्स्टल हुँदैछ एकछिनमा इन्स्टल हुन्छ हाम्रो यो आर स्टुडियो चाहिँ इन्स्टल भएको छ हाम्रो यो आर चाहिँ यहाँ डेस्कटपमा आएर बसिसकेको छ त्यस्तै तपाईँलाई आर स्टुडियो चाहिँ यहाँ स्टार्टमा स्टार्ट मेन्युमा गएर सर्च गर्नुभयो भने आर स्टुडियो तपाईँले पाउनुहुन्छ र तपाईँले ओपन गरेर रन गर्न सक्नुहुन्छ